dapat memberikan semua kepada kita sebagai sahabat dan teman-teman kita. त्यो एकता गराउनका लागि प्रस्ताव पारित गर्न
Și apoi dacă pentru un vreme ai legat vorba și m-am mirat, mi dai de libertate de mai primă. Trebuie de libertate de mai primă. म धेरै समय लिन चाहन्न किनभने मेरो कहिले एकैछिनमा धारात्रै हुनुहुन्छ त्यस कारण मैले हतारमा लिइराखेको छु मैले हिजो सबग्रहण आज साह्रो भइसक्यो सबग्रहणमा हामी मिनिस्टेक देशदेखि अरू सरकार प्रमुखमा एक जस्तो गभर्मेन्टमा हेरेर दृष्टि अरू मलाई लिएका छु त्यसमा म पनि जाँदैछु र मैले वास्तवमा साधारणतया भन्यो भने फ्लाइटका लागि ढिलो हुने एयरपोर्ट जान त्यति बेर अघि नै हाजिर भइसक्नु पर्ने जस्तो भयो तर अलिक छोटो बाटोबाट जाउँ भनेर तर हाम्रो केही फर्मालिटी छ फेरि सर त्यस कारण म लामो समय लिन सक्ने अवस्थामा छ हाम्रा दिदीबहिनीहरू अब अगाडि बढ्नु एउटा मैले विभिन्न समयमा एकदम धेरै ठाउँमा भन्ने गरेको छु धेरै ठाउँमा मैले भन्ने गरेको छु जहाँ दिदीबहिनीहरूले अलिकति मौका पाएका छन् त्यहाँ आफ्नो हुनर आफ्नो क्षमता देखाएका छन् अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत भएका छन् अन्तर्राष्ट्रिय स्तरमा सम्मानित भएका छन् अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धामा आफूलाई अब्बल बनाएका छन् अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा ऐतिहासिक ढङ्गले केही पदचिह्नहरू छोडेका छन् पदचिह्नहरू बनाएका छन् बनाउन सकेका छन् हामीले अलिकति अवसर उपलब्ध गराउनु छ अवसर उपलब्ध गरायो भने हामीसँग असाधारण प्रतिभाहरू छ हामी इतिहासमा महिलाहरूलाई सम्झिन सक्छौँ हाम्रो महिलाहरूको विद्वताको इतिहास अरू देशहरूको जस्तो कहिले पायो साक्षरताको अधिकार पढ्न लेख्ने अधिकार भोटाल्ने अधिकार कहिले पाएको भन्दा 1960 1965 1990 1995 भने जस्तो भयो हाम्रो देशमा महिलाहरू विद्युत सभामा छलफल गर्थे बेलुका रिसाहरू महिलाहरूले बनाएका छन् र विद्युताको कसीमा महिलाहरू अगाडि बढेका छन् साहित्यिक जगत चेतनाको जगत सबै कुरा हेऱ्यौँ भने पनि हामीले विद्रोही स्वरहरू हेर्नुपर्छ कि साहित्यमा विद्रोही स्वर राजनीतिमा विद्रोही स्वर सामाजिक परिवर्तनका सन्दर्भमा सामाजिक न्यायका सन्दर्भमा विद्रोही स्वरहरू हेर्नुपर्छ अरू बोल्न नसकेका बेला युगमायाले एउटा विद्रोही म त्यस प्रकारको विद्रोह चाहिँ गर्नु हुँदैन त्यो कलामै हामीलाई खालको गर्नु हुँदैन तर त्यति बेला उहाँहरूले एउटा आक्रोश विरोध देखाउनका लागि गर्नुभयो अरू आसीमा भन्ने तयार हुनु पर्थ्यो राणाहरूसँग गर्न सोझै पर्थ्यो तर हातमा त्यो विदेशी भएको तर सामाजिक न्याय र समानताको सन्दर्भमा उहाँले ऐतिहासिक एउटा आन्दोलन सञ्चालन त्यसभन्दा अगाडि पछाडि हामी हेर्न सक्छौँ र महिला जागरणको आवश्यकता बारेमा भनिरहनु पर्दैन पुरानो भनाइ छ एकजना पुरुष सचेत हो भने आफू सचेत हुन्छ एकजना महिला शिक्षित भयो भने परिवार नै शिक्षित हुन्छ बिल्कुल सुधार्यो मैले धेरै भन्नु पर्दैन वास्तवमा महिला हेला गर्ने विषय हुँदै होइन मेरो श्रीमती नजिक भएको हुनाले म हात उठाएर विरोध गर्ने अधिकार छ भनेर मैले भनिदिएको छु मैले बोलेको कुरामा कुनै फरक बनावटी छ भने हात उठाएर यो कुरा सही होइन भनेर भन्ने अधिकार भएछ महिलालाई हेला गर्न मिल्दैन महिला हेला गरिने हुन्न महिलालाई समान अधिकार दिनुपर्छ र महिलाको उत्थान बिना समाजको उत्थान सम्भव छैन यो अबसम्म मात्र समाजले
जानेको बुझेको मात्रै होइन स्वीकारेको कुरा हो, तर यसलाई अझै पनि व्यवहारमा लागु गर्न अलिक कमी कमी गरेर रहेको छ। महिला अधिकारको क्षेत्रमा थुप्रै कुराहरूमा अगाडि बढेको छ, अस्ति मैले भने संयुक्त राष्ट्रसङ्घको छलफल, संयुक्त राष्ट्रसङ्घको छलफलमा हाम्रो राष्ट्रपतिजीले त्यहाँको प्रस्तावमाथि केही कुराहरू गर्नु, शिक्षाको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको प्रस्ताव थियो छ, र एन्टरप्रेनरसिपको सम्बन्धमा सम्पत्तिको अधिकारको सम्बन्धमा छ, तर शिक्षा चाहिँ दियो तर त्यसलाई सामाजिक जीवनमा जान दिएन, घर बाहिर जान दिएन, सामाजिक जीवनमा कार्यान्वयन गर्न दिएन भने त्यो शिक्षा खास गर्न हुँदैन। सम्पत्ति नाममा राखिदियो त्यो चाहिँ चलाउन पनि नदियो, केही गर्न पनि नदियो, नाममा चाहिँ सम्पत्ति राखेको छ तर त्यसको सञ्चालक चाहिँ फेरि आफै छ भने त्यसको पनि भएन। त्यस कारण शिक्षा सँगै सम्पत्तिको सँगै सामाजिकीकरण सोसलाइजेसनको धेरै ठुलो महत्त्व छ, कति हामी सोसलाइज छौँ, कति सामाजिक क्षेत्रमा अगाडि बढेका। त्यसै कारण सम्माननीय विद्या भण्डारीजीको अगुवाईमा जनकपुरमा तत्कालीन नेकपा एमालेको राष्ट्रिय परिषदको दोस्रो बैठक भएको थियो, त्यसमा उहाँले एउटा क्याम्पेन चलाउनुभयो र त्यस क्याम्पेनले त्यस हस्ताक्षरले त्यहाँ त्यस विषयलाई पारित गरियो र आएर कानुनमा महिलाहरूको कमसे कम 20% हुनुपर्ने बाटो सुरु गरियो र स्थानीय तवरमा 20% गरियो। 2,00,000 जनप्रतिनिधि छानिएकामा 40,000 महिला प्रतिनिधिहरू निर्वाचित हुने मौका पाए कानुन हिसाबले। त्यसपछि 33% गरियो र अहिले राष्ट्रपतिमा सभामुख उपसभामुखमा अध्यक्ष उपाध्यक्षमा मेयर उपमेयरमा अध्यक्ष उपाध्यक्ष यस्ता विभिन्न पदहरूमा एउटा हुनुपर्ने अलिकति अझै सन्तुलन के छैन भने बढी चाहिँ पुरुषहरूको बहुलता छ, महिलाहरूको कम छ, अध्यक्षमा पुरुष उपाध्यक्षमा महिला त्यस्तो छ। तर माथिबाट हामीले सचेतन कार्य राष्ट्रपतिमा महिला उपराष्ट्रपतिमा पुरुष यहाँबाट चाहिँ सचेतन कार्य सभामुखमा महिला उपसभामुखमा पुरुष अथवा धेरै बायसनेस पनि अब रहेको छैन महिलाहरूको सन्दर्भमा र महिलाहरूको पर्फर्मेन्स एकदम राम्रो छ। स्थानीय तवरमा महिलाहरूको 40%भन्दा बढी अनिवार्य निर्वाचित प्रतिनिधित्वको हैसियत छ। कहाँनिर भन्ने कुराको त्यत्रो धेरै ठुलो अर्थ छैन, सोसलाइजेसनको प्रश्न जिम्मेवारी कुन भन्दा पनि सामाजिक जिम्मेवारीको 40% निर्वाचित निकायहरूको 40%को हैसियतमा महिलाहरू छ, अर्थात् 40% भनेको दुनियाँमा गएर हामीले कमसे कम छाती खोलेर भन्न सक्ने भएका छौँ, उगाएर भन्न सक्ने भएका छौँ कि हाम्रो देशमा 40% एउटा बहस मैले हेरेको थिएँ इन्टर पार्लियामेन्ट्री युनियनको बैठकमा जाँदाखेरि अमेरिकन ब्रिटिस र क्युबन अनि महिलाहरूको बिचमा अमेरिकन महिलाहरूको धेरै ठुला ठुला कुराहरू आइरहेका थिए। एउटा फिनल्यान्डको त्यहाँ सांसदहरूको कुरा थियो, फिनल्यान्डको महिलाले मानव विकास सूचकाङ्कका हिसाबले महिला सहभागिताका हिसाबले सोसलाइजेसनका हिसाबले तथ्य तथ्याङ्कमा कुरा गरौँ तपाईँहरू पछाडि हुनुहुन्छ भनेर उनले चुनौती गरेपछि वास्तवमा के देखियो भने अमेरिकाभन्दा क्युबा अमेरिकाभन्दा स्क्यान्डिनेभियन देशहरू कतिवटा कति अगाडि रहेछ सामाजिक जागरणको सन्दर्भ। एउटा कुरा भनिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई, अस्ति म कोस्टारिका भ्रमणमा गएँ, कोस्टारिका भ्रमणमा गएको
मेरो टिमबाट सहभागी महिला एकजना छुट्नु भयो, तर पनि मेरो टिमबाट सहभागी उही 33%, उहाँहरूको टिमबाट सहभागी 75% महिला, उपराष्ट्रपति महिला छन्, उपराष्ट्रपति महिला छन्, अर्को महिला छ सहभागी थियो, अर्को महिला छ, महिलाहरूको 10.7% अनि तपाईँहरूको क्याबिनेटमा सरकारमा महिलाको प्रतिनिधित्व कति छ भनेको 53% महिलाहरूको रहेछ क्याबिनेट। अनि मलाई पनि सोध्दा के भन्ने डर, हाम्रो क्याबिनेटमा प्रतिशत कम छ, तर हामी भन्न सक्छौँ संसदमा सभापतिमा चाहिँ हामी मानिसौँ सभापतिमा महिलाहरूको संख्या कम छैन। जे होस् कहीँ कहीँ कुनै कुनै पाटोमा अलिकति कमी होला, तर महिलाहरू अगाडि बढिरहेका छन् र महिलाहरूको सहभागिता बढेको छ र मुख्य कुरा सामाजिकीकरण बढेको छ। त्यसकारण म यस अवसरमा यस उपलब्धिका लागि दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। यस वर्षलाई महिला हिंसा विरुद्धको अभियान वर्षको रूपमा हामीले सञ्चालन गरेका छौँ। यस वर्षलाई हामीले थुप्रै वर्षका हिसाबले तोकेका छौँ, फलफुल लगायतका वृक्षारोपणको वर्षको रूपमा तोकेका भनेर तोकेका छौँ। यस वर्षबाट हामीले यसरी महिला अधिकार वर्ष, राष्ट्रिय महिला अधिकार वर्ष दिवस भनेर दिवसलाई तोकेका छौँ। यो कुरा केन्द्रीय लेभलमा मन्त्रालय लेभलमा मन्त्रालयको आयोजना वा यस्तै मात्रै होइन, त्योभन्दा माथि त्योभन्दा व्यापक जनस्तरमा लगेर सम्पूर्ण स्थानमा म पहिला दिनुहुनेहरूलाई भन्न चाहन्छु, कमसे कम आजको दिन दिपावली गर्नुहोस्, दिपावली गर्नु भन्नुहोस्, घर घरमा चाड मनाउनु, यो ठुलो यसले किन दिपावली गर्नुहोस् किन चाड मनाउनुहोस् भनेको यसले प्रेरित गर्छ, यसले सन्देश सम्प्रेषित गर्छ। त्यस कारण म यहाँबाट भन्न चाहन्छु संविधानमा हामीले बहुत राम्रै व्यवस्था गरेका छौँ महिलाको अधिकार, र संविधान हामीले बनाएका हौँ, यो झुक्किएर त्यहाँ अधिकारहरू भएको होइन, हामीले जानी बुझिकन राखेका र त्यसको कार्यान्वयन पनि हामी बरु दृढताका साथ गर्छौँ, सक्रियताका साथ गर्छौँ, किनभने हामीलाई सामाजिक समानता चाहिएको छ, न्याय चाहिएको छ, किनभने हामीलाई सिङ्गै समाज उठाउनु छ, सिङ्गै समाज अगाडि बढाउनु छ, किनभने हामीलाई देशको विकास गर्नु छ, किनभने हामीलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनु छ। घर घरमा महिला हिंसा भइदिएर नेपाली सुखी हुन्छ, महिलाहरू रोहिङ्गीहरू नेपाल सुखी हुन्छ, त्यसर्थ सृष्टिमा सम्बन्ध सुन्दर केही छ भने महिला मानिन्छ, सम्बन्ध सुन्दर, किनभने कविहरूले अहिलेसम्म जति सुन्दरताको वर्णनमा समय खर्च गरे महिलाहरू त्यसैमा खर्च गरे, त्यसै कारण महिलाहरूले गर्नुभन्दा पछि सुन्दर भएन।